संग्रह 84 अध्याय पठन होला कृपया। भजन संग्रह 84 अध्याय, भजन संग्रह 84 अध्याय। अनि मेरो आजको विषय हुनेछ परम प्रभुको उपस्थितिको संगतिमा। परम प्रभुको उपस्थितिको संगतिमा अनि भजन संग्रह 84 अध्यायमा यो सत्यता चाहिँ म तपाईँहरूलाई 3 बुदामा सिकाउन चाहन्छु आज। अनि हामी 3 कुरा हामी हेर्नेछौँ। भजन संग्रह 84 अध्यायको 1-4 पदमा हामी हेर्नेछौँ परमेश्वरको उपस्थितिको तृष्णा, परमेश्वरको उपस्थितिको तृष्णा। अनि 5-8 पदमा हामी हेर्नेछौँ परमेश्वरको सामर्थ्यको आशिष, परमेश्वर बाटोको सामर्थ्यको आशिष। अनि 9-12 हामी तेस्रो कुरा हामी हेर्नेछौँ परमेश्वरको प्रबन्धको सन्तुष्टि, परमेश्वरको प्रबन्धको सन्तुष्टि। भजन संग्रह 84 अध्यायमा 12 पदहरू छन् अनि हामी यो पढ्नेछौँ यो समय। अनि 84 अध्याय पढेर हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। त्यसैले आफ्नो बाइबलमा भजन संग्रह 84 अध्यायलाई ध्यान दिएर हेर्नुहोला, म पढ्नेछु तपाईँले पनि आफ्नो बाइबलमा हेर्नुहोस्। यहाँ यस्तो लेखिएको छ, शीर्षक हामी हेर्छौँ प्रधान वादकका लागि गीत नामक वीणामाथि कोरह वंशीहरूको भजन। एक पल, हे सेनाहरूका परम प्रभु, तपाईँका निवास स्थानहरू कति मनोहर छन्। मेरो प्राणले परम प्रभुका चोकहरूको तीर्सना गर्छ, मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याई उठ्छन्। हो हे सेनाहरूका परम प्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भङ्गेराले बसेर र गौथलीले आफ्नो निम्ति गुण पाएकी छ, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे। धन्य हुन् उनीहरू जो तपाईँको भवनमा बास गर्छन्, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन्। 5 पद, धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्। रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई मुहान बनाउँछन्, पहिलो वर्षाले यसलाई आशिषहरूले भरिदिन्छ। उनीहरू बलमाथि बल पाउँदै जान्छन्, हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ। हे सेनाहरूका परमेश्वर परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, कान लगाउनुहोस्। हे परमेश्वर, हाम्रा ढाल हेर्नुहोस् र आफ्नो अभिषिक्त जनको चेहरामाथि दृष्टि लगाउनुहोस्, किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ 1,000 दिनभन्दा उत्तम छ। दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुन मनपर्छ, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ, सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदी राख्नुहुन्न। हे सेनाहरूका परमप्रभु, धन्य हो त्यो मानिस जसले तपाईँमाथि भरोसा राख्छ। भजन संग्रह 84 अध्याय अनि यहाँ भएका यी महत्त्वपूर्ण सत्यताहरू हामी सिक्नेछौँ। अनि फेरि पनि सम्झना गराउँछु, तपाईँको माइकहरू चाहिँ कोही कोहीको बिचबिचमा अन भइरहेको छ, कृपया त्यसलाई ध्यान दिइदिनु होला ताकि बाधा नहोस् अरूलाई अनि हामी ध्यान दिएर सुन्न सकौँ। भजन संग्रह 84 अध्यायको केही छोटो परिचय सुरुमा म बाँड्न चाहन्छु तपाईँहरूलाई। यसको लेखक को हो हामीलाई ठ्याक्कै यहाँ बताइएको छैन, तर यो पढ्दाखेरि दाउद नै यसको लेखक हुन् भन्ने कुरामा बढी निश्चयता हामी हुन सक्छौँ, किनभने यहाँ चाहिँ परमेश्वरका निवास स्थानहरू भनिएको छ, एक नम्बर कुरा। अनि साथै यहाँ चाहिँ 9 पदमा उहाँको अभिषिक्त जन भनिएको छ, त्यसैले परमेश्वरको अभिषिक्त जन जो चाहिँ एउटा मन्दिरमा होइन तर निवास स्थानमा गइरहेको छ, हुन त मन्दिरलाई पनि निवास स्थान भनिन्छ, यो चाहिँ दाउद हुनसक्छ भन्ने धेरै सम्भावना छ। अनि यहाँको लेखाइको ढाँचाहरू हेर्दाखेरि दाउद हो जस्तो देखिन्छ, तर यो चाहिँ
चौरासी अध्यायको शीर्षकमा भने जस्तै कोरह वंशीहरू वा कोरहको सन्तानहरूले लेखेको भजन पनि हुनसक्छ, हामीलाई थाहा छैन। तर यो भजन पनि शोभायात्राको गीतहरू जस्तै यरुसलेममा चाडको निम्ति यात्रा गर्दाखेरि यो भजन पनि गाउने गरिन्थ्यो भनेर धेरैको भनाइ छ, अनि त्यो सत्य हुनसक्छ। तर यो भजनको मुख्य विषय, यो भजनको मुख्य विषयवस्तु चाहिँ के हो भने, यहाँ एउटा व्यक्ति छ जो परमेश्वरको भवनमा छैन, टाढा छ, तर त्यही समयमा उसको हृदय चाहिँ परमेश्वरको भवनतर्फ छ अनि तृष्णा गरिरहेको छ। त्यसैले टाढाबाट परमेश्वरको भवनको तृष्णा गर्ने एउटा व्यक्तिको हामी यहाँ भजन देख्दछौँ। अनि यो भजन लेखकले जोसुकै भए पनि यो भजन लेखकले परमेश्वरको भवनलाई र परमेश्वरको उपस्थितिलाई प्रेम गरेको देख्न पाउनु र त्यहाँबाट सिक्न पाउनु निकै ठुलो आशिष छ। त्यसैले आज हामी यो विषयमा सिक्दैछौँ, परमेश्वरको उपस्थितिको सङ्गतिमा। अनि स्पर्जन, चार्ल्स स्पर्जन भन्ने एउटा प्रख्यात प्रचारक, उहाँले चाहिँ भजन सङ्ग्रह 84 अध्यायको बारेमा यसरी भन्नुभएको छ, यो भजन र यसमा भएको विषयवस्तु यति मिठो छ कि त्यति मिठो कुनै पनि सङ्गीत यसमा हाल्ने हो भने त्यति मिठो हुन सक्दैन होला। अनि यसको यति सुन्दर छ यसको रचना कि कुनै पनि लय यसलाई सुहाउन सक्दैन होला। अनि स्पर्जनले यो भजनलाई, यो भजन सङ्ग्रह 84 चाहिँ भजनहरूको पनि मोती भन्ने नाम दिनुभएको छ। यो भजनमा एउटा समस्या हामी देख्छौँ, किन हो हामी जान्दैनौँ, तर यो भजनको लेखक चाहिँ परमप्रभुको भवन जान सकिरहेको छैन, ऊ कतै टाढा छ, तर उसको हृदयमा यति ठुलो इच्छा छ, यति ठुलो आत्मिक र ठिक किसिमको अभिलाषा छ कि ऊ परमेश्वरको भवनको निम्ति मूर्छित परेको छ, परमेश्वरका जनहरूसँग सङ्गति गर्न तृष्णा गरेको छ। उसको हृदय, उसको शरीर जहाँ भए पनि उसको हृदय चाहिँ त्यो कृपा आसन भएको मन्दिरमा छ, जहाँ परमेश्वर म हुन्छु भन्ने प्रतिज्ञा दिनुभएको थियो, अनि ऊ चाहिँ त्यहाँ जान सकिरहेको थिएन। अब आज हाम्रो सन्दर्भमा चाहिँ यो लकडाउन र कोरोनाले गर्दा अब हाम्रो चाहना यस्तै भइरहेको छ, हामी कहिले प्रभुको भवनमा जुट्न सक्छौँ फेरि विश्वासीहरूसँग मिलेर। हुन त प्रभुको अनुग्रहले हामी यसरी पनि भेला हुन पाइरहेछौँ, यो पनि हामीले ठुलो अधिकार पाएका छौँ, अनि हामीले यो ठुलो अवसर पाएका छौँ। अनि आज हामी कुनै माटोले र ढुङ्गाले बनेको भवनमा हुनलाई होइन, तर किन त्यसलाई चर्च भनिँदैन, त्यो चर्च भवन हो, तर चर्च वा मण्डली भनेको त्यो जुन चाहिँ परमेश्वरको रगतले किनिएका, उद्धार पाएका, नयाँ जन्म पाएका विश्वासीहरूको जमात हुन्छ। अनि जहाँ यसरी भेला हुन्छ हामी त्यहाँ हुन चाहन्छौँ है। अनि त्यसैले यो भजनबाट दुईवटा कुरा सिक्न सक्छौँ हामी। पहिलो कुरा, परमेश्वरसँगको व्यक्तिगत सङ्गतिको निम्ति तृष्णा, उहाँको उपस्थितिको निम्ति तृष्णा। अर्को चाहिँ परमेश्वरका जनहरूसँगको सङ्गतिको निम्ति तृष्णा, जहाँ हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, जहाँ हामी परमेश्वरका कुराहरू सिक्छौँ है। त्यसैले हामी यो भजनलाई आज अध्ययन गर्न चाहन्छौँ। अनि यो भजन चाहिँ सरल तरिकाले तीन भागमा विभाजन हुन्छ, जसरी भजन सङ्ग्रह 46 अध्याय हामीले हेरेका थियौँ, त्यसरी नै यो पनि सेला भन्ने शब्दले यो भजनलाई स्वाभाविक रूपमै विभाजन गरेको छ। एकदेखि चार पदलाई एउटा विभाजन हामी देख्छौँ, चार पदको अन्तिममा सेला भन्ने शब्द छ, अर्को चाहिँ आठ पदको अन्तिममा सेला भन्ने शब्द छ। अब हामीलाई थाहा भइसक्नुपर्ने अहिलेसम्म सेला शब्दको अर्थ चाहिँ पर्ख र सोच, भर्खर जे तिमीले गायौ, भर्खर जे तिमीले पढ्यौ, त्यसलाई एकछिन पर्खेर मनन गर, विचार गर, के सोच्यौ तिमीले। अनि त्यसैले यहाँ विभाजन गरिरहेको छ, त्यसैले हामी यहाँ तिनवटा विभाजन देख्छौँ, अनि त्यही अनुसार हामी बुदा बनाएर हेर्नेछौँ। पहिलो चाहिँ एकदेखि चार पदमा परमेश्वरको उपस्थितिको तृष्णा, दोस्रो चाहिँ पाँचदेखि आठमा परमेश्वरको सामर्थ्यको आशिष, र तेस्रो चाहिँ 9-12 परमेश्वरको प्रबन्धको सन्तुष्टि। त्यसैले हामी सुरुमा हेरौँ परमेश्वरको उपस्थितिको तृष्णा, जुन एकदेखि चार पदमा छ। एक पद र दुई पद पढ्दाखेरि एउटा सरल विचार हामीले लिन सक्छौँ, के लिन सक्छौँ भने, जुन हृदयले परमेश्वरलाई प्रेम गर्छ
त्यो हृदय उहाँको उपस्थितिको तृष्णा पनि गर्छ। जुन हृदयले परमेश्वरलाई प्रेम गर्छ त्यो हृदयले उहाँको उपस्थितिको पनि तृष्णा गर्छ। हामीले भनौँ न, म प्रभुलाई प्रेम गर्छु, म प्रभुलाई प्रेम गर्छु, तर उहाँको उपस्थितिमा हामी रहिरहेको छैनौँ, उहाँको सङ्गतिमा छैनौँ भने हामी प्रेम गर्छौँ भनेर भन्नु झुट हुन्छ। एक पदमा यो भजन लेखकले यसरी भन्छन्, हे सेनाहरूका परम प्रभु, तपाईँका निवास स्थानहरू कति मनोहर छन्। या मनोहर छन् भनेर भजन लेखकले भन्छ, परमेश्वरका निवास स्थानहरू। मनोहर शब्दको अर्थ चाहिँ प्रिय, प्रेमको योग्य, स्नेहको योग्य, अनि विशेष गरी यो शब्द चाहिँ व्यक्तिहरूको लागि प्रयोग भएको छ। भजन सङ्ग्रह 127 जुन हामीले अध्ययन गरेका थियौँ शोभायात्राको गीतहरूमा, त्यसै भनेको छ, परमप्रभुले आफ्ना प्रियजनलाई निन्द्रा दिनुहुन्छ, त्यही शब्द प्रिय, मनोहर है। तर यहाँ भजन लेखकले अब परमेश्वरको भवनलाई मनोहर भन्दैछ, भनेको त्यो प्रेमको योग्य छ, स्नेहको योग्य छ, मायालु छ, प्रेम गर्न सकिन्छ त्यसलाई। अनि यहाँ निवास स्थानहरू भनेको छ, निवास स्थान भनेको चाहिँ त्यो ठाउँ जहाँ परमेश्वरको उपासना गरिन्थ्यो। यसको अर्थ चाहिँ शाब्दिक अर्थ चाहिँ बस्ने ठाउँ, जसले चाहिँ विशेष गरी भेटुने पाललाई चित्रण गर्थ्यो, अथवा भनौँ यरुसलेममा भएको मन्दिरलाई चित्रण गर्थ्यो। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो जब मोसालाई यो भेटुने पाल बनाउन दिनुभयो, प्रस्थान 25:22 म त्यहाँ हुनेछु उहाँले भन्नुभएको थियो, त्यहाँ कृपासनबाट म भेट गर्नेछु, म हुनेछु। सुलेमानले पनि जब मन्दिर बनाए, त्यो भव्य मन्दिर बनाए, त्यो मन्दिरको समर्पण गर्दाखेरि सुलेमानले पनि त्यही भनेका थिए, तपाईँले त्यहाँबाट हाम्रो बिन्ती सुनिदिनुहोस्। अनि त्यसैले त्यो मन्दिर, त्यो भेटुने पाल जहाँ परमेश्वरको उपस्थिति थियो, जहाँ उहाँको सेकाइना महिमा थियो, त्यो निश्चय पनि आँखाको लागि पनि मनोहर थियो, हृदयको लागि पनि मनोहर थियो। तर प्रियहरू, हामीले के बिर्सिनु हुँदैन भने परमेश्वरको उपस्थिति कुनै पनि एउटा ठाउँमा सीमित छैन, उहाँ सर्वव्यापी हुनुहुन्छ। यसैया 66:1 भनेको छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पावदान हो, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउँछौ, म कहाँ बसौँ। आज मानिसहरूले मन्दिर बनाउँछन् अनि त्यो मन्दिरमा भएको देवतालाई पूजा गर्नलाई उनीहरू समय निकालेर, पैसा खर्च गरेर, पसिना काटेर, भ्याइ नभ्याइ, अनि उनीहरूले लामो यात्रा गरेर त्यो ठाउँसम्म पुग्छन्। तर परमेश्वरले भन्नुभएको छ, उहाँ मन्दिरमा, मान्छेले बनाएको मन्दिरमा बस्नु हुँदैन। सुलेमान जसले भवन अर्पण गर्दाखेरि तपाईँले यहाँबाट सुनिदिनुहोस् भनेर भनेका थिए, त्यही सुलेमानले नै, दाउदका छोरा सुलेमानले नै त्यही प्रार्थना गर्नुभन्दा अगाडि के भनेको थियो भने, प्रभु तपाईँ स्वर्गमा, सर्वोच्च स्वर्गमा पनि अटाउनुहुन्न, मैले बनाएको यो सानो मन्दिरमा त झन् अटाउनुहुन्न। अनि नयाँ नियममा पावलले पनि यो कुरा बताएका छन्, परमेश्वर सारा सृष्टिका सृष्टिकर्ता हुनुभएकोले मान्छेले बनाएको, हातले बनाएको मन्दिरमा बास गर्नु हुँदैन, उहाँलाई हाम्रो सेवा चाहिँदैन, बरु उहाँले पो हामीलाई सब थोक दिनुहुन्छ, जीवन, सास अनि सब कुराहरू। त्यसैले हामी यहाँ के निश्चित हुन सक्छौँ भने, यो भजनको लेखकले खास त्यो काठ ढुङ्गाले बनाएको मन्दिर होइन, तर मन्दिरमा हुनुभएको परमेश्वरको उपस्थितिको तिर्सना गरिरहेका थिए। अनि यो कुरा उनले दुई पदमा स्पष्ट पार्छन्, दुई पद पनि पढ्नेछौँ। 84:2 यसरी उनले भन्छ, मेरो प्राणले परम प्रभुका चोकहरूको तिर्सना गर्छ, मूर्छित पनि हुन्छ, मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छन्। यहाँ भजन लेखकले भन्छ, उसको हृदय, उसको शरीर, उसको प्राण भनेको उसको पुरै व्यक्तित्व, उसको पुरै उसको पुरै व्यक्तित्वले उसले परमेश्वरको खोजी गरिरहेको छ। उसले भन्छ, म परमप्रभुका चोकहरूको तिर्सना गर्छु, मूर्छित पनि हुन्छु। ऊ त्यहाँ जान चाहिरहेको थियो तर जान सकिरहेको थिएन, तर उसको हृदय त्यहाँ थियो सङ्गतिमा, अनि यति उसलाई गाह्रो भयो, उसलाई उमूर्छित नै पर्यो है। अर्थात् परमेश्वरसँग सङ्गति गर्न उसको कति ठुलो चाहना, कति ठुलो तृष्णा, अनि खालि भवनमा पुग्न मात्र होइन तर भवनमा हुनुभएको परम प्रभु, जीवित परमेश्वरसँग सङ्गति गर्ने उसको कत्रो चाहना है।
यहाँ चिच्याई उठ्छन् भनेको छ उसको उसको हृदय उसको शरीर कसको निम्ति भवनको निम्ति होइन तर परमेश्वरको निम्ति जीवित परमेश्वरका निम्ति कतिपटक हाम्रो हामीबाट यो गल्ती हुन पुग्छ कि हामी परमेश्वरलाई नै खोज्नुभन्दा परमेश्वरबाटका कुराहरूमा बढी हाम्रो ध्यान हुन्छ परमेश्वरबाट के पाएँ परमेश्वरबाट मैले के पाउँछु अनि परमेश्वरले मलाई के दिनुभयो तर त्योभन्दा हाम्रो बढी ध्यान हुनुपर्ने हाम्रो चाहना हुनुपर्ने परमेश्वरबाटका थोकहरू होइन तर परमेश्वर नै हुनुपर्ने हो किनभने परमेश्वर नै हामीसँग सङ्गति गर्न चाहनुहुन्छ त्यसैले जब हामी बाइबल पढ्छौँ जब हामी सङ्गतिमा वचन सुन्छौँ हामीले परमेश्वरलाई नै खोज्नुपर्छ खालि उहाँबाटका वस्तुहरू मात्र होइन उहाँबाटका आशिषहरू मात्र होइन है म परमेश्वरबाटको केही कुरा होइन तर प्रभु म तपाईँलाई चाहन्छु अनि यहाँ भजन लेखकले भन्छन् जीवित परमेश्वर जीवित परमेश्वर यहाँबाट हामी एउटा कुरा सिक्न सक्छौँ कि जुन परमेश्वरको हामी उपासना गर्छौँ जुन परमेश्वरको हामी आराधना गर्छौँ जुन परमेश्वरको हामी हौँ उहाँ जीवित हुनुहुन्छ उहाँ जिउँदो हुनुहुन्छ उहाँ कुनै मरेको ढुङ्गाको ईश्वर होइन उहाँ कुनै सास नभएको मूर्ति होइन तर उहाँ जीवित परमेश्वर हुनुहुन्छ उहाँ जिउँदो हुनुहुन्छ अनि उहाँ आफ्ना जनहरूलाई प्रेम गर्नुहुन्छ उनीहरूको प्रेम खोज्नुहुन्छ उनीहरूको प्रार्थना सुन्नुहुन्छ मानिसहरूलाई मुक्ति दिनुहुन्छ उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ त्यसैले हामीले उहाँलाई खोज्नुपर्छ अनि उहाँलाई खोज्नलाई हामीले शान्त समय बिताउनुपर्छ परमेश्वरसँग शान्त समय एक्लो समय परमेश्वरसँग उहाँको सङ्गतिमा कुनै बाधा बिना अगाडि कुनै मोबाइल फोन नहोस् कम्प्युटर होइन हल्ला खल्ला होइन तर एक्लै परमेश्वरसँग मेरो फिक्रीहरू होइन तर परमेश्वर मेरो अरू ध्यान खिच्ने कुराहरू होइन तर परमेश्वर उहाँले भन्नुभयो शान्त रह र म परमेश्वर हुँ भनी जान हामी शान्त रहन सक्दैनौँ उहाँसँग भने हामी उहाँ परमेश्वर हुनुहुन्छ भनेर सिक्न पनि सक्दैनौँ तपाईँले कतिको शान्त समय बिताउनुहुन्छ परमेश्वरसित कतिको सङ्गति गर्नुहुन्छ परमेश्वरसित कतिको तृष्णा छ तपाईँलाई परमेश्वरका कुराहरूको यो भजनको लेखक त त्यस्तो व्यक्ति थियो उसलाई ठुलो तृष्णा थियो परमेश्वरको उसलाई ठुलो तृष्णा थियो परमेश्वरको उपस्थितिको तिन पदमा हामी देख्छौँ यहाँ भङ्गेराहरूको कुरा गरेको छ गौँथलीहरूको कुरा गरेको छ एक्चुली हेरौँ त अनि यहाँबाट हामी दुईवटा कुरा सिक्नेछौँ तिन पद हो हे सेनाहरूका परमप्रभु मेरा राजा र मेरा परमेश्वर तपाईँका वेदीहरू यहाँ भङ्गेराले बसेर र गौँथलीले आफ्नो गुण पाएकी छ जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे अब यो तिन पदबाट दुईवटा कुरा हामी सिक्छौँ पहिलो हामी परमेश्वरको विश्वास योग्यता सिक्छौँ अनि दोस्रो कुरा चाहिँ मानिसको विश्वास योग्यता पनि हामीले सिक्नुपर्छ त्यहाँ पहिला हामी हेरौँ परमेश्वरको विश्वास योग्यता भङ्गेराको वास्ता गर्नु नै परमेश्वर गौँथलीलाई गुण दिनु नै परमेश्वर उहाँको विश्वास योग्यता महान छ हामी उहाँको सृष्टिप्रति हामी मानिसहरूप्रति उहाँका सन्तानप्रति है चार्ल्स स्पर्जनले यो पदमा यसरी लेखेका थिए कि भजन लेखक चाहिँ परमप्रभुको भवनमा त्यहाँ भवनको वरिपरि भएका ती भङ्गेरा र गौँथलीको पनि डाह गरिरहेको छ ती भङ्गेराहरू जसले परमेश्वरको भवनमा भएका टुक्राहरूबाट उनीहरू तृप्त हुन्थे अनि भजन लेखक पनि यही चाहना गर्छ कि ऊ पनि परमेश्वरको भवनमा गएर आत्मिक भोजनले तृप्त हुन सकोस् भनेर अनि वास्तवमा यहाँ परमेश्वरको भवनमा त्यहाँको वेदीहरूमा भङ्गेरा र गौँथलीले आफ्नो बसेर र गुण राख्न पाएकोबाट हामी परमेश्वरको विश्वास योग्यता सिक्छौँ किनभने मानिस स्वभाव हामी मानिसहरू स्वभावैले हाम्रो घरमा भङ्गेरा गौँथलीलाई गुण राख्न दिँदैनौँ कतिले दिँदैन तर परमेश्वरले यहाँ के देखाउँदै हुनुहुन्छ भने उहाँ चाहिँ भङ्गेराको पनि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ एउटा भङ्गेरा जुन मानिसको दृष्टिकोणमा कुनै मूल्यको छैन त्यो भङ्गेराको धरी उहाँ वास्ता गर्नुहुन्छ भने यीशुले भन्नुभयो कि तिमीहरू त्यसभन्दा बढी मूल्यका छैनौ र मत्ती छ मत्तीको पुस्तकमा है मत्ती छमा आकाशको चराहरू हेर त्योभन्दा तिमीहरू बढी मूल्यका छैनौ र अनि यदि यहाँ विचार गर्नुहोस् तिन पदमा
उहाँ सेनाहरूका परमप्रभु हुनुभए तापनि, असङ्ख्य स्वर्गदूतहरूको सेनाहरूको मालिक उहाँ हुनुभए तापनि, उहाँ राजा हुनुभए तापनि, उहाँ सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर हुनुभए तापनि एउटा सानो भङ्गेराको गौँथलीको वास्ता गर्नुहुँदो रहेछ। उहाँको हृदय त्यति दयालु छ, त्यति प्रेमले भरिएको छ। हितोपदेश हामी पढ्छौँ, धर्मीजनले आफ्नो पशुको धरी प्राणको वास्ता गर्छ भने परमेश्वर त सानो एउटा भङ्गेरा जसले जसको कसैले वास्ता गर्दैन उनीहरूको वास्ता गर्ने खालको हृदय छ उहाँको। के उहाँले तपाईँको वास्ता गर्नुहुन्न र के उहाँमा हामी सन्तुष्ट हुन सक्दैनौँ र के उहाँ हामीप्रति विश्वासयोग्य हुनुहुन्न र? तर यहाँ दोस्रो कुरा पनि सिक्छौँ, परमेश्वरको विश्वासयोग्यता त भयो तर अब हामी विश्वासीहरूको पनि विश्वासयोग्यता। तीन पदमा यसरी भन्छन्, फेरि पढौँ, हे हो हे सेनाहरूका परमप्रभु, मेरा राजा, मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भङ्गेराले बसेर र गौँथलीले आफ्नो निम्ति गुण पाएकी छ, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छ। यी गौँथलीहरू त्यहाँ गुण मात्र होइन, उनीहरूले आफ्नो बच्चाहरूलाई पनि त्यहाँ राखेको थियो। अब एउटा सिद्धान्त हामी यहाँ सिक्न सक्छौँ हाम्रो विश्वासयोग्यताको विषयमा। यदि एउटा गौँथलीलाई पनि थाहा छ उसको बच्चालाई त्यहाँ राख्नुपर्छ परमप्रभुको भवनमा, है, हुन त उसले उसको मुक्तिको लागि होइन तर उसले आफ्नो बच्चालाई त्यहाँ राखेको छ भने के हामीले बुबा आमा भएर हाम्रो नानीहरूलाई परमेश्वरको उपस्थितिमा र परमेश्वरको भवनमा विश्वासयोग्य भएर लग्नु पर्दैन र? है, त्यो भङ्गेराबाट गौँथलीबाट सिक्नुहोस् प्रियहरू, परमप्रभुको भवन, उहाँको सङ्गतिको स्थान हाम्रो नानीहरूलाई एकदम महत्त्वपूर्ण कुरा हो, किनभने त्यहीँ उनीहरूले जिउँदो रोटी पाउँछन्, त्यहीँ उनीहरूले परमेश्वरको स्वर्गीय भोजन पाउँछन्। भङ्गेराबाट सिक्नुहोस्, यी पशुहरूबाट सिक्न सक्छौँ हामीले। अनि जहिले जहिले सङ्गतिको ढोका खुल्ला हुन्छ भवनको सङ्गतिको निम्ति, हरेकचोटि विश्वासयोग्य हुनुहोस्। अनि हो, उहाँको यस्तै वास्ता, उहाँको विश्वासयोग्यता कारण चार पदमा यो भजन लेखकले भन्छ, ती व्यक्तिहरू धन्य हुन् जो परमेश्वरको उपस्थितिमा छन् र उहाँको वास्ता पाउँछन्। चार पद पढौँ, धन्य हुन् उनीहरू जो तपाईँको भवनमा बास गर्छन्, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन्। त्यसरी जो परमप्रभुको भवनमा छन्, त्यहाँ बास गर्छन्, उनीहरूले उहाँको प्रशंसा गर्छन्। अनि यहाँ धन्य भनेछ, धन्य भनेको खुसी हो, त्यो व्यक्ति खुसी हो, त्यो व्यक्तिको जीवनमा खुसी छ, त्यो व्यक्तिको जीवनमा आनन्द छ जो उहाँको भवनमा बास गर्छन्। अनि बल्ल साँचो प्रशंसा त्यहाँबाट आउँछ। अनि हामी खुसी मान्छे हौँ, हामी आनन्दित मान्छेहरू हौँ, किनभने हामीले परमेश्वरको वास्ता पाएका छौँ, परमेश्वरको अगुवाई पाएका छौँ, उहाँको शिक्षा पाएका छौँ, उहाँको अनुशासन पाएका छौँ, त्योभन्दा ठुलो परमेश्वरको वास्ता हामीले पाएका छौँ, है। अनि त्यही भएर हामी उहाँको प्रशंसा गरिराख्नुपर्छ, हाम्रो मुखबाट उहाँको प्रशंसा निस्किरहनुपर्छ, धन्यवादको प्रशंसा। त्यसैले हामीले पहिलो खण्ड हेऱ्यौँ, परमेश्वरको उपस्थितिको तृष्णा। अब दोस्रो हामी हेर्नेछौँ, पाँचदेखि आठमा परमेश्वरको सामर्थ्यको आशिष। पाँचदेखि आठमा उहाँको सामर्थ्य, उहाँको बल भन्ने शब्दहरू त्यहाँ प्रयोग भएको छ, है। अनि यसलाई विचार गरौँ हामी बिस्तारै। पहिला पाँच पद हामी हेरौँ, परमेश्वरको राजमार्गमा आनन्द हामी देख्छौँ। पाँच पद, धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्, है। यहाँ भनेको छ धन्य, यो धन्य भन्ने शब्द खुसी, है, त्यो मान्छे खुसी हो जसले जसको सामर्थ्य तपाईँमा छ। हो, हिजकियालाई विचार गर्नुहोस्, सनहेरीबाट त्यत्रो ठुलो आक्रमण हुँदाखेरि उसले आफ्नो सामर्थ्य, आफ्नो ढाला के अरे आफ्नो ढाल, आफ्नो भाला, आफ्नो तरवार, आफ्नो सिपाहीमाथि राखेन उसले आफ्नो सामर्थ्य, राख्न सक्थ्यो तर उसले आफ्नो सामर्थ्य सेनाहरूका परमप्रभुमाथि राखेकोले ऊ के भयो, अन्तिममा खुसी भयो, धन्य भयो। उसले एउटा पनि धनु चलाउनु परेन। योसापातको समयमा पनि त्यही भयो, धेरै सिपाहीहरू, धेरै देशहरू मिलेर आक्रमण गरे, योसापात त भजन गाइरहेछ, उपवासको घोषणा गरिरहेछ, उल्टै उसको सामर्थ्य परमेश्वरलाई बनायो अनि परमेश्वरले उसलाई धन्यको बनाउनु भयो। तपाईँको सामर्थ्य कहाँ छ विश्वासीहरू? तर यहाँ अर्को कुरा विचार गरौँ, यहाँ हृदयमा राजमार्गहरू भएको कुरा गरिएको छ। पाँच पद, धन्य हो त्यो मानिस
जसको सामर्थ्य तपाईँमा छ, धन्य हो त्यो मानिस जसको हृदयमा राजमार्गहरू छन्। अब यो भनेको के हो? राजमार्गहरू भनेको चाहिँ फराकिलो बाटोहरू हो जसले कुनै ठाउँ कुनै गन्तव्यमा पुर्याउँछ हामीलाई। जस्तै यहाँ राजमार्ग छ, महेन्द्र राजमार्ग भन्छ, पृथ्वी राजमार्ग भन्छ, है काठमाडौँबाट हामी नारायणघाट आउन सक्छौँ, नारायणघाटबाट पूर्व पश्चिम जान सक्छौँ, राजमार्गहरू छन् है। अनि के भन्न खोजेको भने राजमार्गले कहीँ न कहीँ पुर्याइरहेको हुन्छ। अब एकछिन विचार गरौँ, यहाँ भनेछ कि धन्य हो त्यो मान्छे जसको हृदयमा राजमार्गहरू छन्। अब यो के भनेको भने यसलाई यसरी पनि भन्न सकिन्छ होला, धन्य हो त्यो मान्छे जसको हृदयमा परमेश्वरको राजमार्गहरू छन्, उहाँको राजमार्गहरू छन्। किनभने एकछिन विचार गरौँ प्रियहरू, तपाईँ मुक्ति नपाउनु भएकाले पनि यहाँ विचार गर्नुहोस्, हामीले मुक्ति पाउनुभन्दा अगाडि र तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन अहिले वर्तमान समयमा तपाईँको जीवनमा र हामीले मुक्ति पाउनुभन्दा अगाडि हाम्रो हृदयमा हाम्रो आफ्नै राजमार्गहरू थियो, जुन राजमार्गले हामीलाई परमेश्वरदेखि टाढा लैजान्थ्यो। अनि त्यसैले हामी भेडाहरू चाहिँ बाटो बिराएका थियौँ किनभने हाम्रो हृदयमा परमेश्वरको राजमार्ग छँदै थिएन, हाम्रो हृदयमा आफ्नै राजमार्गहरू थियो। हितोपदेशको पुस्तकमा दुईपल्ट कम्तीमा यो भनेको छ, 14 अध्याय र 16 अध्यायमा, एउटा बाटो छ जुन मानिसको दृष्टिकोणमा ठिक देखा पर्छ तर त्यसको अन्त्य चाहिँ मृत्यु हो, विनाश हो। त्यसैले मुक्ति नपाएको अवस्थामा हाम्रो हृदयमा आफ्नै राजमार्गहरू थियो, त्यो राजमार्ग जुन अनन्त दण्डको लागि, प्रकाश 21:8 अनुसार अनन्त दण्ड अनन्त नरकको लागि त्यहाँ लागिरहेको थियो, त्यतातर्फ लागिरहेको थियो। तर प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई बचाउनु भयो आफ्नो सुसमाचारद्वारा, अनि हाम्रो हृदयमा अब उहाँको राजमार्ग राखिदिनु भएको छ। त्यसैले धन्य हुन् तिनीहरू जसको हृदयमा उहाँका राजमार्गहरू छन्, हाम्रो आफ्नै सोचाइको राजमार्ग होइन, हाम्रो आफ्नै विचारको राजमार्ग होइन, तर परमेश्वरको राजमार्ग, उहाँको धार्मिकताको राजमार्ग, उहाँको धार्मिकताको बाटो, अनि त्यही बाटोमा अब म हिँड्न सक्छु। मेरो आफ्नो राजमार्गलाई छोडेर म परमेश्वरको बाटोमा, उहाँको राजमार्गमा हिँड्न सक्छु, अनि यदि उहाँको मार्गमा म हिँड्छु भने म कहिले परमेश्वरबाट टाढा जाने छैन। उहाँको बाटोमा हिँड्छु भने म उहाँको सिद्ध इच्छाबाट कहिले पनि बाहिर जाने छैन। उहाँले मलाई आफ्नो सिद्ध इच्छाको मार्गमा डोर्याउनुहुनेछ, अनि त्यो आशिष हुनेछ है। त्यसैले धन्य हुनुहुनेहरू जसलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ र जो उहाँको बाटोमा हिँड्छन्। अब विश्वासीहरू, तपाईँसँग कुरा गर्दैछु म, अब तपाईँको हृदयमा त्यो पुरानो स्वभावको राजमार्ग अझै पनि छ। यदि तपाईँले त्यो राजमार्गलाई हरेक दिन त्यसलाई नाइ भनेर परमेश्वरको बाटोमा हिँड्न रोज्नु भएन भने तपाईँले उहाँबाट आशिष पाउन सक्नुहुँदैन। यदि तपाईँले पुरै आफूलाई परमेश्वरको बाटोमा समर्पित गर्नुभएको छैन भने तपाईँ धन्यको मान्छे बन्न सक्नुहुँदैन। विचार गर्नुहोस्, आफैलाई हेर्नुहोस्, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ, कुन बाटो रुचाउँदै हुनुहुन्छ। 6 पदमा चाहिँ अब यहाँ बाकाको बेसी हामी देख्छौँ है। 6 पद पढौँ, यहाँ रुवाई भनेर अनुवाद गरेको छ, अक्षर हिब्रूमा चाहिँ बाका भनेर छ। त्यसैले रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई मुहान बनाउँछन्, पहिलो वर्षले यसलाई आशिषहरूले भरिदिन्छ। त्यसैले व्यक्तिहरू चाहिँ यरुसलेम जाने राजमार्गमा हिँड्दै थिए, तर यिनीहरूको हृदयमा परमेश्वरको राजमार्ग थियो जो साँच्चै प्रभुलाई प्रेम गर्थे। अनि यो यात्रामा उनीहरू बाकाको बेसी भएर जानु पर्थ्यो। अब यो बाकाको बेसी साँच्चै कहाँ हो थाहा छैन, त्यो पत्ता लगाएको छैन, तर यसको अनुवाद चाहिँ रुवाई भन्ने हुन्छ नि, हाम्रो अनुवादकहरूले त्यसरी नै यहाँ राखिदिनु भएको छ, त्यो ठिक पनि छ। किनभने हाम्रो जीवनको यात्रामा हामी स्वर्गीय यरुसलेमतर्फ लाग्दै गर्दाखेरि यस्तो समयहरू आउँछन्, यस्तो सुख बेसीहरू आउँछन् जहाँ हाम्रो लागि आँसुहरू पिउनुपर्ने हुन्छ, जहाँ हाम्रो निम्ति रुवाई हुन्छ, रुवाईको बेसीबाट भएर जानुपर्छ। भजन सङ्ग्रह 23 जस्तै मृत्युको घोर अन्धकारमय छाएको घाटीबाट भएर जानुपर्छ। अनि त्यस्तो कठिन समयहरू, हाम्रो जाँचको, हाम्रो परीक्षाको कठिन अनि गरुङ्गो समयहरूमा हामीलाई साँच्चै परमेश्वर बाटोको मुहान चाहिन्छ, परमेश्वर बाटोको ताजापना चाहिन्छ। अनि के गर्नुपर्छ हामीले?
जब हामी हाम्रो जीवनको रुवाईको बेसीबाट भएर गइरहेछौँ, उहाँबाट ताजापन पाउन के गर्नुपर्छ? हामीले इनार खोज्नुपर्छ, मुहान खोज्नुपर्छ। अनि के हो मुहान? परमेश्वरको वचन नै त्यो जिउँदो पानी जस्तै छ, जसले हाम्रो प्राणलाई ताजा बनाउँछ। तपाईँ रुनुभएको छ? परमेश्वरको वचनमा हेर्नुहोस् न। तपाईँको हृदय गरुङ्गो छ? परमेश्वरको वचनमा जानुहोस्, कति ताजा हुन्छ त्यो। अनि साथै परमेश्वरको पवित्र आत्मा, येशूले भन्नुभयो, जसले ममाथि विश्वास गर्छ पवित्र आत्मा चाहिँ उसको हृदयभित्र जिउँदो पानीको मुहान बनिदिनुहुनेछ, उहाँले हामीलाई ताजा बनाउनुहुन्छ। त्यसैले तपाईँ रुवाईको बेसीबाट हिँड्नुभएको छ भने तपाईँ अब परमेश्वरको वचनमा खन्न गम्भीर हुनुपर्छ, अनि त्यहाँबाट जिउँदो पानीको मुहान तपाईँले पाउनुहुन्छ, अनि तपाईँले त्यहाँ आशिषहरूले भरिनुहुन्छ है। त्यसैले यहाँ यस्तो विचार छ कि जसले परमेश्वरलाई आफ्नो बल बनाउँछन्, आफ्नो सामर्थ्य बनाउँछन्, जसको हृदयमा उहाँको राजमार्गहरू छ, उनीहरू रुवाईको बेसीबाट भएर जानुपर्छ, तर उहाँले ताजा बनाउनुहुन्छ, अनि उहाँको मुहान कहिल्यै सुक्दैन, तृप्त पार्नुहुन्छ। एउटा ढुङ्गा, एउटा चट्टानबाट पानी निकालेर 20,00,000 यहुदीलाई तृप्त पार्नुभयो भने हामीलाई किन सक्नुहुन्न? उहाँले सक्नुहुन्छ। त्यसैले व्यस्त हुनुहोस् खन्नलाई परमेश्वरको वचनमा, त्यो जिउँदो मुहान खन्नलाई व्यस्त हुनुहोस्, पवित्र आत्मामा हिँड्नलाई व्यस्त हुनुहोस्, परमेश्वरको जनहरूसँग सङ्गति गर्नलाई। 7 र 8 पदमा यहाँ भनेको छ, परमेश्वरको निरन्तर वा अविरल सामर्थ्य, अविरल बल उनीहरूले पाउँछन्। 7 र 8 पद पढौँ, उनीहरू बलमाथि बल पाउँदै जान्छन्, निरन्तर अविरल हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ। हे सेनाहरूका परमेश्वर परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, हे याकुबका परमेश्वर, मेरो के अरे याकुबका परमेश्वर, कान लगाउनुहोस्। त्यसैले यहाँ के देखाउँछ भने, यहाँ के सिक्न सक्छौँ भने, हामीलाई निरन्तर परमेश्वरको बलको खाँचो छ। हामी आफैमा कमजोर छौँ, उहाँको सामर्थ्य बिना हामी केही पनि गर्न सक्दैनौँ, हामी आत्मिक युद्ध लड्न पनि सक्दैनौँ। त्यसैले पावलले भने FC 6 उहाँको बलको सामर्थ्यमा बलवान हो। एउटा प्रश्न, के परमप्रभु तपाईँको बल हुनुहुन्छ? के तपाईँको बलको स्रोत हुनुहुन्छ? यहाँ बताएको छ, उहाँको सङ्गतिमा आउनेहरूलाई उहाँले बल दिनुहुँदो रहेछ। 8-7 पदा भनेको छ, उनीहरूले बलमाथि बल पाउँदै जान्छन्, अनि सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ। यहाँ के भनेको भने, बाटोको यात्रामा थकित हुँदा, क्लान्त हुँदा, तिर्खाएको हुँदा परमेश्वरले बल दिनुहुँदो रहेछ उनीहरूलाई, किन? उहाँको भवनमा आउन सक्नलाई, उहाँसँग सङ्गति गर्न सक्नलाई। अनि यो बल चाहिँ अचानक कहीँबाट आउँदैन, यो बल परमेश्वरको वचनबाट, अध्ययनबाट आउँछ, हामीले त्यहाँबाट सामर्थ्य पाउँछौँ, अनि यो सामर्थ्य परमेश्वरसँग हिँडिरहेको विश्वासीहरूको सङ्गतिबाट पाउँछौँ, अनि यो सामर्थ्य पवित्र आत्माबाट पाउँछौँ हाम्रो जाँचहरूमा, हाम्रो परीक्षाहरूमा, अनि बढ्न थाल्छौँ। अनि त्यसैले एउटा कुरा हामी यहाँ सिक्न चाहन्छौँ, जो विश्वासयोग्य छन् परमेश्वरका जानलाई, अनि जसले अठोट गरेको छ सङ्गति नछुटाउनलाई, त्यो व्यक्तिलाई सङ्गतिसम्म पुग्नलाई, परमेश्वरको सामु उपस्थित हुनलाई परमेश्वरले बल दिनुहुँदो रहेछ है। तर कति व्यक्तिहरूको कति परिस्थिति हुन्छन् जुन बेला हामी उपस्थित हुन सक्दैनौँ, हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, बिरामी भएको अवस्था, अरू अवस्थाहरू हुन्छ। तर जब हामी सक्छौँ, त्यो बेला हामी बहाना बनाइरहेछौँ भने हामीले बल पाउन सक्दैन परमेश्वरबाट। तर मैले सकिरहेको छैन, म जान चाहन्छु अनि प्रार्थना गर्छु नि, उहाँले बल दिनुहुन्छ है। कतिपटक हामीलाई खर्चको अभाव हुन्छ, तालिममा जानु मन लागेको थियो, खर्च छैन, अनि कतिले त्यसैले बहाना बनाउँछ, खर्च छैन म जाँदिनँ। तर कतिले प्रार्थना गर्छन्, प्रभु तपाईँ मेरो बल हुनुहुन्छ, म तपाईँको भवनमा जान चाहन्छु, सङ्गतिमा जान चाहन्छु, अनि के गर्नुहुन्छ प्रभुले? बल दिनुहुन्छ, उनीहरूलाई प्रबन्ध गर्नुहुन्छ, किन? तपाईँ त्यहाँ भएको उहाँ चाहनुहुन्छ, अनि त्यसको लागि तपाईँ चाहनुहुन्छ भने परमेश्वर जहिले पनि तयार हुनुहुन्छ काम गर्न। त्यसैले म हारेँ म सक्दिनँ नभन्नुहोस्, बरु यसरी भन्नुहोस्, प्रभु तपाईँ तयार हुनुहुन्छ, म नि तयार छु, आउनुहोस् हामी जाउँ, उहाँले तपाईँलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ। त्यसैले जब हाम्रो लकडाउन खुल्नेछ, अनि हप्तै पछि हामी सङ्गतिहरू पाउनेछौँ, प्रार्थना सभाहरू, अनि शनिबारको आराधना सभाहरू, अनि विशेष सङ्गतिहरू, मिनी तालिमहरू, विशेष प्रार्थना सभाहरू, नछुटाउनुहोस्। विश्वासयोग्य हुनुहोस् अनि प्रभुले बल दिनुहुन्छ तपाईँलाई जानलाई, बहाना नबनाउनुहोस् परमेश्वरसँग।
नत्र भने तपाईँले बल पाउन सक्नुहुन्न, तपाईँ मूर्छित पर्नुहुन्छ जहिले पनि आफ्नै बहानामा। अब तेस्रो कुरा हामी हेर्नेछौँ अन्तिममा, 9-12 खण्डमा यहाँ चाहिँ परमेश्वरको प्रबन्धको सन्तुष्टि हामी देख्छौँ। यहाँ परमेश्वरले आफ्नो जनहरूलाई के दिनुहुन्छ? 11 पदले भन्छ, उहाँले कुनै पनि असल कुरा नदी राख्नुहुन्न, उहाँले प्रबन्ध गर्नुहुन्छ है। अब 9 पद सुरु हुन्छ एउटा प्रार्थनाद्वारा, अनि त्यहाँ हामी एउटा विचार गर्नेछौँ। 9 पद, हे परमेश्वर हाम्रा ढाल, हेर्नुहोस् र आफ्नो अभिषिक्त जनको चेहरामाथि दृष्टि लगाउनुहोस्। त्यसैले यो खण्ड, तेस्रो खण्ड सुरु हुन्छ हे परमेश्वरबाट है, अनि प्रार्थनाबाट। अनि भजन लेखकले परमेश्वरलाई आफ्नो ढाल भनेर सम्बोधन गर्छ, अनि मेरो चेहरामा दृष्टि लगाउनुहोस् भनेर प्रार्थना गर्छ। ढाल भनेको चाहिँ त्यो बेलाको सिपाहीहरूलाई राम्रोसँग थाहा थियो त्यसको महत्त्व, त्यसको प्रयोग। त्यो चाहिँ सुरक्षा दिने कवच थियो, सुरक्षा दिने एउटा वस्तु थियो, जसले चाहिँ शत्रुहरूको आक्रमण, काँडहरू, तरवारहरू र शत्रुहरूको हिर्काइहरूबाट रक्षा गर्थ्यो। त्यसैले त्यो सुरक्षाको चित्रण हो। हाम्रो सुरक्षा, हाम्रो ढाल भरम प्रभु हुनुहुन्छ, अनि उही परमेश्वर जो हाम्रो ढाल हुनुहुन्छ, सेनाहरूका परम प्रभु हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ। भजन लेखकले भन्छ आफ्नो अभिषिक्त जनको चेहरामाथि दृष्टि लगाउनुहोस्। हामी यहाँ ख्रिस्टलाई देख्छौँ जो एकमात्र अभिषिक्त जन हुनुहुन्छ। हामी ख्रिस्टलाई देख्छौँ जो हाम्रो मसीह हुनुहुन्छ, जो हाम्रो निम्ति 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो, अनि पिताले आफ्नो पुत्रलाई हेर्नुभयो, अनि उहाँले गवाई दिनुभयो नि मेरा प्रिय पुत्र जससँग म अत्यन्तै प्रसन्न छु। तर हामी यहाँ अझै अर्को कुरा सिक्न सक्छौँ, दुईवटा कुरा। एउटा परमेश्वरको वास्ता हामी देख्छौँ कि परमेश्वरले हामी जो ख्रिस्ट येशूको रगतद्वारा मुक्ति पाएर ख्रिस्टभित्र राखिएका छौँ, अब हामी माथि उहाँले आफ्नो दृष्टि लगाउनुहुन्छ। कति आशिषको कुरा हो कि परमेश्वरले व्यक्तिगत रूपमा हामीमा चासो राख्नुहुन्छ, खालि एउटा सङ्गठित झुन्डको रूपमा होइन, तर एउटा एउटा व्यक्तिको रूपमा है। अनि उहाँले प्रेम गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, आफ्नो दृष्टि लगाउनुहुन्छ। तर दोस्रो कुरा हामी यहाँ सिक्छौँ, हामी कति होसियार भएर जिउनुपर्छ। जब कसैले देखेको हुँदैन, परमेश्वरले देखिरहनु भएको छ। जब कसैको दृष्टि ममाथि छैन, परमेश्वरको दृष्टि ममाथि छ, व्यक्तिगत रूपमा मलाई हेरिरहनु भएको छ। के तपाईँ साँच्चै हेरिन चाहनुहुन्छ? तपाईँको जीवनमा इमान्दार भएर भन्न सक्नुहुन्छ, प्रभु ममाथि दृष्टि लगाउनुहोस्, मलाई जाँच्नुहोस्, ममा दुष्ट चाल छ कि हेर्नुहोस्, कि त्यो भन्नुहुन्न? तपाईँले नभने नि उहाँले हेर्नुहुन्छ। एकदिन हिसाब बुझ्नुपर्छ हामीले। अविश्वासीहरूले अनन्त दण्डको लागि हिसाब बुझाउनेछन् भने हामी चाहिँ इनामको लागि हिसाब बुझाउनेछौँ। 10 पद पनि हामीहरू यहाँ अन्ततिर हामी लाग्नेछौँ। एउटा तुलना हामी देख्छौँ 10 पदमा। 10 पद हामीले भन्छन्, किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ। दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुन मनपर्छ। यहाँ तुलना गरिरहेछ। अनि यहाँ भन्छ उसले, मेरो यो जीवनको यात्रामा प्रभु म अरू जुनसुकै ठाउँमा हुनुभन्दा म तपाईँको भवनमा हुन रुचाउँछु। उसले यहाँ जोख्दैछ, दुईवटा तराजुमा राखिरहेछ, एकतिर दुष्टताको तम्बु, एकतिर परमेश्वरको भवनको एउटा सानो काम। अनि उसको तराजु त के हुन्छ? उछिटिन्छ 1000 गुना है, 1000 गुना, तुलनै छैन, जोख्नै सक्दिनँ प्रभु। अनि त्यसैले यहाँ भन्छ अन्तभन्दा, अरू हजार दिनभन्दा एक दिन बढी उत्तम छ परमेश्वरको उपस्थितिमा, उहाँको उपस्थितिको सङ्गतिमा। मेरो प्रश्न, यो पद त धेरैलाई कण्ठ छ, तर के तपाईँ यसरी नै सोच्ने गर्नुहुन्छ? यो पद धेरैलाई थाहा छ, तर के यस्तै छ तपाईँको हृदय साँच्चै नै? यहाँ तुलना गर्छ उसले, दुष्टताका तम्बुहरूमा बस्नुभन्दा तपाईँको भावना ढोकिउन मनपर्छ। एउटा सानो काम थियो त्यो बेला, एउटा जवान लेबीले
पाउन सक्ने, नयाँ नयाँ लेबीले पाउन सक्ने काम त्यही थियो होला, परमेश्वरको भावना ढोकियो उनलाई, एउटा एकदम नम्र खालको काम, कुनै महिमा छैन त्यहाँ, ढोका उभिरहेको छ। तर उतापट्टि दुष्टहरूको तम्बु बनेको छ, यो चाहिँ संसारले दिन सक्ने सब थोक हो, परमेश्वर रहित सब थोक, भक्तिहीन सब थोक। अनि यहाँ भजन लेखकले भन्छ, बरु म ढोकियो हुने हो, सबै सुविधा पाउनुभन्दा म ढोकियो हुने हो, म स्वागतक हुन्छु बरु। अनि एउटा कुरा यहाँबाट के सिक्छौँ भने, राजाहरूका राजाको सेवा गर्दा हुँदी कुनै पनि काम सानो हुँदैन। अनि राजाहरूको राजा सेवा गर्दाखेरि सबभन्दा सानो काम पनि यो संसारको सबभन्दा ठुलो कामभन्दा अझै माथि उच्च छ है। हो, परमेश्वरको भवनको सबभन्दा सानो काम यो संसारको सबभन्दा ठुलो कामभन्दा अझै उच्च छ, झन् त्यही माथि उहाँको सुसमाचार सुनाउने काम, उहाँको सेवा गर्ने काम, यसको तुलनामा संसारको कुनै पनि जागिर आउन सक्दैन, कुनै पनि परिश्रम आउन सक्दैन। परमेश्वरले नम्रहरूलाई प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ है। अनि जुनसुकै सानो काम होस् हामी गर्न तयार हुनुपर्छ प्रभुको भवनमा। खालि ठुलो मलाई दियोस्, ठुलो काम गर्न दिएन भनेर हामी नभनौँ, म त्यसको योग्य छु, म जे गर्छु म हृदयले गर्नेछु, खुसी हृदयले, धन्यवाद हृदयले, र गर्न पाएँ भनेर, अझ गर्न पाएँ यो भन्ने विचार राख्दै म धन्यवादी हुनेछु। अनि 11 र 12 पदमा हामी देख्छौँ परमेश्वरको थप प्रबन्धहरू, थप आशिषहरू, अनि यो हेरेर अन्त गर्नेछौँ। 11 पद, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ, सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। त्यसैले यहाँ परमेश्वरलाई भन्दैछ, तपाईँ सूर्य जस्तै हुनुहुन्छ सबै आशिषको स्रोत, तपाईँ सूर्य जस्तै हुनुहुन्छ सबै ज्योतिको स्रोत, म लड्ने छैन, मेरो उज्यालो तपाईँ हुनुहुन्छ, म सुरक्षित छु, मेरो विश्वासयोग्य ढाल तपाईँ हुनुहुन्छ। अनि यहाँ भनेछ परमेश्वरले अनुग्रह र महिमा दिनुहुनेछ, अनुग्रह मुक्ति पाउन अनुग्रह, ख्रीष्ट येशूमाथि विश्वासद्वारा सित्तैको दान अनुग्रह, हामीले मुक्ति पाएका छौँ, त्यो उहाँको अनुग्रह, हामी पाउन योग्यका थिएनौँ तर पाएका छौँ, तर साथै अब उहाँको सेवा गर्नलाई दिनहुँ चाहिने अनुग्रह पनि उहाँले दिनुहुन्छ, दिइराख्नुहुन्छ उहाँले। पत्रुसले यसरी नै भनेका छन्, 1 पत्रुस 5 उहाँ सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ, अनि उहाँले अनुग्रह दिनुहुन्छ, त्यतिकै राख्नुहुन्न, दिनुहुनेछ, महिमा पनि दिनुहुनेछ। एक दिन ख्रिस्ट आउनुहुनेछ र हामी ख्रिस्टसँगै महिमित हुनेछौँ, उहाँ जस्तै हुनेछौँ उहाँको राज्यमा है। अनि यहाँ भन्छ उसले अरू, सिधा चाल चल्नेहरूलाई कुनै पनि असल कुरा नदी राख्नुहुन्न, सिधा चाल चल्नेहरूलाई, तपाईँको चाल कस्तो छ भनेको, तपाईँको हृदयको राजमार्गमा कुन चाहिँमा तपाईँले समर्पित गर्नुभएको छ, कुन चाहिँ चालमा हिँड्नुभएको छ, यहाँ भनेको छ सिधा चाल, धर्मी चाल, सिधा चाल है। त्यस्ता व्यक्तिहरूलाई कुनै पनि असल कुरा नदिइराख्नुहुन्न, उहाँ यति महान हुनुहुन्छ। अनि कुनै समयमा हामी सिधा चाल हिँड्दा पनि हामीलाई घटी हुन जाला, अभाव हुन जाला, त्यो फरक कुरा हो, तर कहिले पनि नबिर्सिनुहोस् असल कुरा चाहिँ पाउन छोड्नु भएको छैन है। घटी भएको होला, संसारको कुरा पाउन गाह्रो भएको होला, कति कुराहरू नपाएको होला, सम्पन्नता छैन होला, तर असल कुरा चाहिँ नदी छोड्नु भएको छैन। उहाँले धेरै असल कुरा दिनुभएको छ, आफ्नै पुत्र दिनुभयो, जीवन दिनुभएको छ, सङ्गति दिनुभएको छ, हामीलाई आनन्द दिनुभएको छ, असल कुराहरू, असल सेवा दिनुभएको छ, सुसमाचार प्रचार गर्ने असल विवेक दिनुभएको छ, उहाँको वचनअनुसारको असल काम दिनुभएको छ। अनि 12 पद हेरेर अन्त गर्नेछौँ। यहाँ लेखेको छ, हे सेनाहरूका परमप्रभु, धन्य हो त्यो मानिस जसले तपाईँमाथि भरोसा राख्छ। त्यसरी हामी घरिघरि यो शब्द देखिरहेछौँ, धन्य हो, धन्य हो, खुसी, एकदम खुसी। त्यसैले जो प्रभुको हुन् सबै तर्फबाट उनीहरूले परमेश्वरको आनन्द पाएका छन्, खुसी पाएका छन्। अनि यहाँ भन्छ उसले, भजन लेखकले, धन्य हो त्यो मान्छे जसले तपाईँमाथि भरोसा राख्छ, भरोसा राख्छ। यहाँबाट एउटा कुरा सिकौँ, परमेश्वर भरोसाको योग्य हुनुहुन्छ,
मान्छेलाई हामी कतिपटक भरोसा गर्न सक्दैनौँ, कतिपटक मान्छेले हाम्रो भरोसा तोडिदिन्छ। तर परमेश्वर यस्तो हुनुहुन्छ जसले कहिल्यै हाम्रो भरोसा तोड्नु हुँदैन। प्रभुको इच्छामा यो भरोसा भन्ने विषयबाट नि सिकाउने इच्छा छ, त्यो पनि हामी हेर्नेछौँ। तर एउटा कुरा हो, परमेश्वरले हामीले उहाँलाई दिएको भरोसालाई संरक्षण गर्नुहुन्छ, उहाँले कहिले पनि त्यो भरोसा तोडिदिनु हुँदैन। अनि हरेक कुरामा भरोसा गर्न सक्छौँ, हाम्रो खाँचोको निम्ति भरोसा, निर्णयको निम्ति भरोसा, प्रभु अब म के गरौँ त्यसमा भरोसा। अनि हामी भरोसा गर्छौँ भने यहाँ थप आशिष हामीलाई दिएको छ, थप प्रतिज्ञा दिएको छ, त्यो मान्छे धन्य हो, उहाँले हाम्रो त्यो हामीलाई हाम्रो भरोसा तोड्नु हुँदैन। परमेश्वरले कहिले भरोसा तोड्नु हुँदैन। त्यसैले अन्तिममा केही प्रश्नहरू तपाईँलाई व्यक्तिगत रूपमा म गर्न चाहन्छु कि हामी परमेश्वरको उपस्थितिको निम्ति यसरी नै तिर्खाएका छौँ कि हामी परमेश्वरको जनहरूसँगको सङ्गतिको निम्ति यसरी नै तिर्खाएका छौँ। अनि हाम्रो जीवनको यात्रामा हामीले उहाँको राजमार्गलाई समर्पित गरेका छौँ अनि उहाँको राजमार्गमा हिँडिरहेका छौँ कि, अनि परमेश्वरको भवनमा जान हामी विश्वासयोग्य भएका छौँ कि छैनौँ। त्यो भङ्गेराको गौँथलीले जस्तै आफ्नो नानीहरूलाई परमेश्वरको भवनमा हुर्काउनलाई हामी इच्छुक छौँ कि छैनौँ। अनि हामी यस्तो गऱ्यौँ भने यो वचनले भने जस्तै हामीले आशिषमाथि आशिष पाउँछौँ, हामी खुसी व्यक्तिहरू हुन्छौँ। अनि यहाँ दुईपटक भनेको छ सेला, के सोच्नुभयो त तपाईँहरूले, के मनन गर्नुभयो त तपाईँहरूले। प्रभुलाई धन्यवाद होस्, यो भजन जति व्याख्या गरे त्यति कम हुन्छ। तपाईँले व्यक्तिगत रूपमा चाहिँ प्रभुको सहायतासँग यो बुझ्ने कोसिस गर्नुहोस्, अझै अध्ययन गर्नुहोस्, प्रभुसँग सहायता माग्नुहोस्। आउनुहोस् म प्रार्थना गर्नेछु अन्तिममा, त्यसपछि प्रदेश अङ्कलले मलाई सिकाउनुहुनेछ।